नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावरु आज मिति 2081 साल भाद्र 15 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आजको दिन शनिबारीय दिन देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका आजको दिन यी पञ्चदान भनेर मनाइन्छ, यानि कि दान गर्ने दिनको रूपमा लिएको छ र भगवान बुद्धको शिक्षा अनुसार जीवनलाई सारत्वमा पुर्याउनको निमित्त मनुष्य भावमा जन्म लिइसकेपछि गर्नै पर्ने अनिवार्य धर्महरू मध्येमा दान धर्म, शील धर्म र भावना धर्म पर्छ। यसलाई दान, शील, भावनादि कुशल कर्म भनेर भनिन्छ। त्यसमध्येमा पहिलो नम्बरको कुशल कर्म भनेको दान नै हो, त्याग गर्ने, दिने, होइन? यसरी हामीले बुझ्न सकिन्छ। त्याग गर्ने, दिने यो कार्यले चाहिँ परहित उपकार हुन्छ, परकल्याण हुन्छ। सबै मान्छेहरू आफ्नो कल्याणको लागि, आफ्नो हितको लागि जिउँछन्। नजिउने भन्ने हुँदैन। तपाईँको साधारण से साधारण प्राणीहरू पनि आफ्नो हित र सुखको लागि जिउँछ। तर दान कुशल धर्म सम्पादन गरेर जिउनु भनेको चाहिँ परहित उपकार गरेर जिउनु हो र यो सर्वश्रेष्ठ यो जीवन तब मात्रै सार बन्छ जब तपाईँ अरूको लागि, अरूको हित सुखको लागि, अरूको कल्याणको लागि, अरूको मङ्गलको लागि केही तपाईँले केही गर्नुहुन्छ भने तब मात्रै तपाईँको जीवनको सार हुन्छ। त्यसैले दान धर्म भनेको सार धर्म हो, दान धर्म भनेको पनि सार धर्म हो, शील धर्म भनेको पनि सार धर्म हो र भावना धर्म भनेको पनि सार धर्म हो। जीवनको सार प्राप्त हुन्छ यो यो चिजहरूले चाहिँ। त्यसैले बुद्धहरू जसले सर्वज्ञ ज्ञान, बोधि ज्ञान लाभ गर्नुभयो, मनुष्य देवताहरूका गुरु शास्ता बन्नुभयो र त्रिलोकको उद्धार गर्नुभयो, त्यो त्रिलोकको उद्धार गर्नको निमित्त जुन ज्ञान चाहिन्थ्यो, सम्यक सम्बोधि ज्ञान, त्यो ज्ञान प्राप्त गर्नको निमित्त सबभन्दा पहिला पुरा गर्नुपर्ने पारमिता पनि दान पारमिता नै हो, दान पारमिता नै हो। दान धर्मबाट सुरु गरेर भावना धर्ममा हामीले अन्त गर्न सकियो भने त्यहाँबाट प्रज्ञा उत्पन्न हुन्छ। प्रज्ञा भनेको धर्मको दियो जल्छ त यो पापको अन्धकारहरू सब हटेर जान्छ तपाईँको जीवनमा। सारा अन्ध पापका अन्धकार, अकुशलका अन्धकारहरू सब हटेर गइसकेपछि सत्य तथ्य यथार्थ परमार्थ छर्लङ। त्यसैले दानको महिमा, दानको अर्थ, दानको सारत्वलाई जानेर बुझेर हामीले
पर हित उपकारको उद्देश्य राखेर निस्वार्थ भावले श्रद्धा आस्था गौरव राखेर अरूको लागि त्याग गर्ने दिने कामले अवश्य पनि तपाईँको जीवनमा सुख र शान्तिको फल फल्छ नै फल्छ नै। किन भन्दाखेरि दान धर्म भनेको पनि सुख र शान्तिको बिउ नै हो। सुख र शान्ति चाहने मान्छेले दान गर्नु अनिवार्य छ। सुख नचाहने को छ र संसारमा? सबै सुख चाहने सुख चाहने सुख चाहने मात्रै छन् भनेपछि दान नगरिकन बस्ने त कुरै भएन नि त होइन। त्यसैले हाम्रो नेपालमा यो चाहिँ पञ्चदान भनेर चाहिँ कमसे कम दान गर्ने एउटा चाहिँ प्रथा होइन, दान गर्ने एउटा चलन परम्परा जुन चलि आइरहेको छ यसलाई त हामीले सकारात्मक रूपमा लिएर यसलाई व्यवस्थित तरिकाले होइन तपाईँको चाहिँ दान पुण्य कार्यलाई चाहिँ अगाडि बढाउनै पर्छ तपाईँको बढाउनु पर्छ तपाईँको चाहिँ होइन। अब हुन त भगवान् बुद्धले हामीलाई सिकाउनु भएको छ, दान गर्ने तरिका पनि सिकाउनु भएको छ, दान गर्ने अङ्ग प्रत्यङ्गहरू पनि पुरा गर्नुपर्ने महत्त्वपूर्णतालाई पनि दर्शाउनु भएको छ होइन। दानको आनुभावले कस्ता कस्ता फलहरू प्राप्त गर्छ भन्ने कुरा पनि दर्शाउनु भएको छ। आज तपाईँहरूले म एउटा कथा पनि यहाँ प्रस्तुत गर्छु तपाईँको, दान गरेर तपाईँ हामी भन्छौँ नि दान गरेपछि अर्को जन्ममा भनेर चाहिँ भनिरहेका हुन्छौँ नि, अर्को जन्ममा यस्तो हुन्छ उस्तो हुन्छ, त्यो अर्को जन्ममा यस्तो हुन्छ त्यस्तो हुन्छ मात्रै होइन कि यही जन्ममा तपाईँले दानको प्रतिफल पाउँछ। अब हुन त तपाईँले दान दिने बित्तिकै तपाईँको प्रतिफल कति प्रतिफल आइरहेको हुन्छ तपाईँले चाल पाउनु भयो भएन त्यो अर्कै कुरा हो। तपाईँले कसैलाई दान दिँदै गर्दाखेरि लिने व्यक्ति कति प्रसन्न हुन्छ, कति खुसी हुन्छ, आनन्दित हुन्छ, हो आफ्नो कारणले कोही चाहिँ खुसी भएको आनन्दित भएको प्रसन्न भएको तपाईँले देख्नुभयो सुन्नुभयो होइन अनुभव गर्नुभयो भने आफ्नो हृदयमा कति शीतल शान्त विशाल हुन्छ तपाईँको। एकचोटि तपाईँ आफैले अनुभव गरेर हेर्नुहोस् न होइन, दुःखी लाउन नपाएर दुःखी भएकाहरूलाई लुगा दान गर्नुहोस् त, भोक लागेर चाहिँ तपाईँको मरौँ कि क्या हो भने जस्तो दुःख भइरहेको व्यक्तिहरूलाई तपाईँले अन्नपानी दान गर्नुहोस् त, तिर्खाएकोलाई पानी दान गर्नुहोस् त तपाईँको, होइन बिरामीलाई तपाईँ औषधि दान गर्नुहोस् त तपाईँको, आवश्यकता अनुसार तपाईँले कसैलाई त्यसरी दान गर्दाखेरि जुन व्यक्तिले चाहिँ ग्राहक छ त्यो व्यक्तिमा हुने त्यो व्यक्तिमा उत्पन्न हुने खुसी हर्ष होइन आनन्द त्यो चिजलाई हेरी हेरी उसलाई जति आनन्द मिल्छ जति खुसी मिल्छ त्योभन्दा तपाईँको सयौँ गुणा तपाईँले मिल्छ, सयौँ गुणा दान ग्रहण गर्नेलाई जति आनन्द मिल्छ खुसी शान्त हुन्छ त्योभन्दा सय गुणा दान गर्ने व्यक्तिलाई मिल्छ। नपत्ते तपाईँ अभ्यास गरेर हेर्नुहोस् न होइन, तपाईँ आफैले अनुभव गर्नुहुन्छ ए हो रहेछ त बाबा कति खुसी आनन्द चिज, मैले यही सम्पत्ति मैले खाएर पिएर होइन सुख पाउँछु भनेर खाएर पिएर सकाएको भए त कति नै सुख हुन्थ्यो र सकिन्थ्यो, आज खायो भोलि सकिहाल्यो होइन। तर तपाईँले कसैलाई उपकार गरेको दान गरेर उसलाई हित सुख गरेको मङ्गल गरेको कल्याण गरेको चिज कहिले सकिन्छ? जब जब तपाईँलाई याद आउँछ नि तब तब तपाईँको मनमा प्रीतिका लहरहरू छल्किन्छ, जसले तपाईँको मनमा प्रीतिका लहरहरू छल्किन्छ तपाईँको रगटी शुद्ध भएर आउँछ भने त्यो मनलाई मात्रै सफा चत शीतल शान्त बनाउने होइन भने तपाईँको रगतका रगत नसा नसाहरू खोलिदिन्छ त्यसले, ठुलो उपचार हो त्यो। मनै क्या आनन्द मनै क्या शीतल मनै क्या शान्त तपाईँको मनलाई पनि उपचार गरिदिन्छ त्यसले, नसा नसामा सकारात्मक ऊर्जाहरूको तरङ्गित हुन्छ तपाईँको मन मस्तिष्कमा तपाईँको सकारात्मक ऊर्जाहरू चाहिँ तरङ्गित हुन्छ तपाईँको, त्यस्तो हुन्छ तपाईँको दानको आनिसङ्ग भनेको। तत्काल तपाईँलाई कति भित्रभित्र तपाईँले अनुभव गर्नुभयो भने त्यो अर्कै कुरा हो, तर तपाईँमा हुन्छ त्यो चाहिँ दानको कारणले। तर भगवान् बुद्धले के भन्नुभएको छ, दान दिँदै गर्दाखेरि श्रद्धापूर्ण पूर्वक दिनु
दिने भन्दैमा हेला गरेर तुच्छ थानेर होइन अगौरव राखेर कसैलाई त्यसरी दिँदाखेरि तपाईँलाई त्यो महान दान बन्दैन क्या तपाईँ। कसैलाई तपाईँले दिइरहनु भएको छ भने श्रद्धा आस्था र गौरवपूर्वक दिनुहोस्, मैत्री चित्तले दिनुहोस्, होइन र निस्वार्थ भावले दिनुहोस्। हेर्नुहोस् है, दान दिँदाखेरि तपाईँले कसरी दिनुपर्छ भन्ने, आज पञ्चदान गर्नेहरूले त त्यसरी गर्नु पर्यो नि त, गर्दै गर्लान्, कतिले त अहिले पञ्चदान पनि सुरु भयो होला सायद, होइन। तपाईँले दान भनेको चाहिँ यो सुख रूपी बिउ रोपिरहेको भन्ने कर्म र कर्मको फलमा विश्वास गरेर दिनुहोस्, एक होइन। तपाईँले दान गर्दै गर्दाखेरि श्रद्धा आस्था गौरवपूर्वक दिनुहोस्, त्यही हातले श्रद्धा आस्था गौरव फ्याँकेर लल्ला होइन, यो माग्नेहरू भनेर चाहिँ तपाईँले अगौरव राखेर त्यसलाई नीच नीच देखाएर होइन घृणा गरेर रिसाएर होइन यसरी दान गर्ने हो तपाईँको चाहिँ, त्यस्तो महान आनिसंस प्राप्त हुने दानलाई तपाईँले श्रद्धा आस्था गौरव राखेर तपाईँले दिनु पर्यो। एक त कर्मको एक नम्बरमा कर्म र कर्मको फलमा त विश्वास गर्नै पर्यो होइन, जस्तो बिउ रोप्यो उस्तै फल फल्छ भन्ने जुन भगवान् बुद्धको कर्म र कर्म फलको सिद्धान्त छ, तपाईँले चाहिँ दान दिएर चाहिँ अरूलाई चाहिँ सुख दिइरहेको छ भनेपछि तपाईँले जति उसलाई सुख दिइरहेको छ नि, उसले जति सुखको अनुभव गरिरहेको छ नि प्राप्त हुनेले, त्योभन्दा से गुणा तपाईँले बढी हजार गुणा तपाईँले सुख पाउँछ। यो त प्रमाणित विषयवस्तु हो तपाईँको चाहिँ, यो प्रकृतिको नियमै त्यस्तो हो, जे चिज तपाईँ अरूलाई दिनुहुन्छ त्यसको सय गुणा हजार गुणा तपाईँले फिर्ता आउँछ, चाहे त्यो दुःख होस् चाहे त्यो सुख होस् तपाईँलाई फिर्ता आइहाल्छ क्या, नआउने भन्ने हुँदै हुँदैन तपाईँको, त्यस्तो छ नि त, यो प्रकृतिको नियमै हो, यो संसारको नियमै हो यो। त्यसैले तपाईँलाई सुख चाहिन्छ भने अरूलाई सुख दिनुहोस्, तपाईँले सय गुणा हजार गुणा फिर्ता पाउँछ सुख, पक्का पक्का, त्यो चाहिँ कर्म र कर्मको फल अनुसार त्यो पक्का। तपाईँ अरूलाई होइन तपाईँ दुःख दिनुभयो भने त्यसको सय गुणा हजार गुणा तपाईँलाई फिर्ता आउँछ के। अब तपाईँले यस्तो कुरालाई जान्नुभयो भने कहिले तपाईँले अरूलाई दुःख दिन सक्छ, सक्दैन नि। कर्मको र कर्मको फलमा विश्वास गर्ने बित्तिकै कहाँ तपाईँ अरूलाई दुःख दिन सक्छ त, किन उसलाई मैले एकचोटि दुःख दिएँ भने मलाई त सय गुणा हजार गुणा आउने आमै भनेर तपाईँ होइन, त्यो दुःखको परिणामलाई जानेर तपाईँले त्यो दुःखलाई तपाईँ रोक्नुहुन्छ नि, छेक्नुहुन्छ नि, छेकिनुहुन्छ, रोकिनुहुन्छ नि त। त्यसैले कर्म र कर्मको फलमा चाहिँ तपाईँले बडा यो सम्यक दृष्टि उत्पन्न गर्नुपर्छ तपाईँले होइन। अनि त्यसपछि तपाईँले अब दान त गर्ने, त्याग त त्याग गर्ने होइन, तर चाहिँ तपाईँले कसरी त्याग गर्नु पर्यो त भन्दाखेरि, दान गर्दाखेरि चाहिँ श्रद्धा आस्था र गौरव राखेर दिनुपर्छ। जो व्यक्ति ग्रहण गरिरहेको छ त्यसलाई निचा देखाएर उसलाई चाहिँ हेपेर उसलाई चाहिँ अगौरव राखेर फ्याँकेर, कोही कोही मान्छेहरू हुन्छ नि त दान चाहिँ दिइरहेको हुन्छ तर अगौरव क्या, श्रद्धा छैन, आस्था छैन, होइन हेला गरेर निच देखाएर मान्छेहरूले ए माग्नेहरू भनेर चाहिँ यसरी उसरी गरेर फ्याँकेर भुइँमा राखेर जस अगौरव तरिकाले त्यसरी दिइरहेको। त भगवान् बुद्धले के भन्नुभएको छ, यो महान कार्य हो दान भनेको चाहिँ, महान संस प्राप्त हुने कार्य हो, जीवनको लागि आधार हो, भरोसा हो, जीवनको सुखदायक हो यो होइन, स्वगस्स सोपानङ स्वर्ग जाने बाटो हो यो, पर्याङ हो यो दान भनेको चाहिँ। यस्तो महान कार्यलाई जथाभावी नगर होइन, यसलाई सम्पादन गर्दै गर्दाखेरि आहा हृदयमा श्रद्धा आस्था गौरव राखेर दिनु, चाहे तपाईँले दुईटा औँलाले दुईटा चामलको गेडाहरू मात्रै किन दिएको नहोस्, दिँदाखेरि गौरव राखेर दिनुहोस्। तिनवटा औँलाले तिनवटा मात्रै तपाईँको चाहिँ चामल तपाईँले लिएर दान गरेको किन नहोस्, तर गौरव राखेर श्रद्धा राखेर आस्था राखेर दान गर्नुहोस्। पाँचवटा औँलाले पाँचैवटा चामलका गेडाहरू मात्रै तपाईँले कसैलाई दान गर्नुहोस्,
होइन त्यो श्रद्धा राखेर आस्था राखेर गौरव राखेर दिनुहोस्। अझ तपाईँले श्रमण भिक्षुहरूलाई दान गरिरहनु भएको छ भने त भिक्षु भनेका त त्यत्तिकै श्रद्धावान होइन श्रद्धेयहरू हुनुहुन्छ, गौरवनीयहरू हुनुहुन्छ उहाँहरू त। शील समाधि प्रज्ञाले सम्पन्न भएर जीवन परित्याग गरेर भगवान बुद्धको सधर्मलाई प्रचार प्रसार गरी लोक उपकारको लागि लोकहित सुखको लागि हिँडिरहनु हुने उहाँ श्रमण होइन भिक्षुहरू त त्यत्तिकै गौरवनीय व्यक्तिहरूलाई त तपाईँले दान गर्दाखेरि कति श्रद्धा राख्नु पर्ला त। अब तपाईँले बाटोमा कसैले चाहिँ मागिरहेको देख्नु भएको छ भने उहाँलाई दिँदाखेरि पनि श्रद्धाले दिनुहोस्। क्या कमसे कम उहाँहरूलाई दिँदाखेरिको जति पुण्य त त्यति त पूर्ण रूपमा पाउला नि। त्यसैले श्रद्धा आस्था गौरवपूर्वक दान गर्ने गर्नुहोस् होइन। तपाईँलाई सके दुई हातले दिने, नसके दाहिने हातले दिने, बायाँ हातले नदियो भन्छ त्यो अगौरव जस्तो हुन्छ भन्छ के। अब हातै बायाँ हात चल्नेको कुरा त छोड्नुहोस् होइन, तर चाहिँ श्रद्धाले दिनुहोस्। र अर्को कुरा तपाईँले मैत्री चित्त राखेर पनि दिनुहोस्। जसलाई तपाईँले दिइरहनु भएको छ उसको जे होस् मङ्गल होस् कल्याण होस् भनेर तपाईँले चाहिँ मैत्री चेतना कुशल चेतना भन्छ त्यसलाई। कस्तो चेतना हेर्नुहोस् त, तपाईँको चेतना कुशल छ मङ्गल गर्ने कल्याण गर्ने सुख दिने उसको दुःख हरण गराउने मैत्री करुणा राखेर तपाईँले दिनुपर्छ। हेर्नुहोस् त दान गर्दाखेरि तपाईँले पूर्ण रूपमा त्यसको प्रतिफल पाउने हो भने त गर्नुपर्छ। यो यसरी दान गर्नुभयो भने तपाईँले धेरै आनुसक्छ। एउटै मात्र चामल दान गरेको किन नहोस्, झाँकी छोजगे छ्यामोजीमा श्रद्धा तया दान हो होइन। अनि त्यसपछि अर्को छ एउटा निस्वार्थ क्या, त्यो दानप्रति तपाईँले कुनै स्वार्थ राखेर गर्नै पर्दैन। यदि तपाईँले कर्म र कर्मको फलप्रति तपाईँ विश्वस्त हुनुहुन्छ भने तपाईँले केही स्वार्थ राख्नै पर्दैन, त्यसको प्रतिफल त पाउँछ पाउँछ। दान गरिसकेपछि त्यसको प्रतिफल पाउँछ पाउँछ, यो तपाईँलाई विश्वास छ भने तपाईँले यसमा यो त्यो यस्तो होस् उस्तो होस् नाना थरीका दुनियाँ भारदार होइन केही तपाईँले ऊ गरिरहनु पर्दैन क्या, स्वार्थ राख्नै पर्दैन। निस्वार्थ भावले तपाईँले दान गर्नुपर्छ, दान गर्न सक्नुपर्छ होइन। निस्वार्थ भावले तपाईँले दान गरेर निस्वार्थ भाव राख्नुभयो भने पक्का तपाईँले चाहिँ त्यसको प्रतिफल पाउँछ पाउँछ। बरु तपाईँले दान गर्दै गर्दाखेरि पनि स्वार्थ राख्नुभयो भने त्यसको फल नपाउन सक्छ, पाए पनि अलिकति कमसल खाले त्यस्तो प्रतिफल आउँछ तपाईँ होइन। त्यसैले चाहिँ निस्वार्थ भावले कुनै स्वार्थ छैन, यो दान गरेर मलाई केही स्वार्थ मेरो कुनै स्वार्थ मैले राखेन, निस्वार्थ भावले होइन हित सुखको कामना गरेर हो त्यो व्यक्तिको होइन। ल त्यसरी दान गर्ने तपाईँको चाहिँ होइन। अनि त्यसपछि तपाईँ भगवान् शास्त्रले के भन्नुहुन्छ तपाईँहरूलाई बरोबर भनिसकेको छ। आज पनि यो पञ्चदान भनेको हुनाले सबैले दान गरेर होला होइन, दान गर्न बाँकी पनि होला नि कति त। दान गर्दै गर्दाखेरि तपाईँको पूर्व चित्त पूर्व चेतना भन्छ मुन्च चेतना र परचेतना भनेर चाहिँ तीन प्रकारका चित्तका चेतनाहरू तपाईँको चाहिँ के हुनुपर्छ त भन्दाखेरि प्रसन्न चेतना हुनुपर्छ कि, प्रसन्न चित्त खुसी भावले खुसी प्रसन्न आनन्दित भावले दिनुपर्छ। दिँदाखेरि पनि तपाईँको चाहिँ खुसी छैन प्रसन्न छैन मनमा केही त्यस्तो मह दिलचस्पी छैन त्यसरी दिएर तपाईँको चाहिँ हुँदैन, तपाईँको मन प्रसन्न हुनुपर्छ। नुगस्याकुती भएर दान गरेर तपाईँको त्यसको फल प्राप्त पूर्ण रूपमा फल प्राप्त गर्न सक्दैन कि तपाईँ। कोही कोही छ नि त दान गर्दै गर्दाखेरि पनि नुगस्याकुती नुगस्याकुती होइन, ढ्याउँकी नदिउँ ढ्याउँकी नदिउँ मादल बजाए जस्तो ढ्याउँकी नदिउँ होइन, दिँदाखेरि पनि अनि श्रद्धा छैन आस्था छैन गौरव छैन कर्म र कर्मको फलमा विश्वास छैन है, मैले यति दान दियो भने मलाई चाहिँ यति प्राप्त हुने हो कि होइन। फेरि दान पनि तपाईँको लगानी जस्तो,
होइन मैले यति लगानी गरे हो भने मलाई कति प्राप्त हुन्छ त भन्ने जस्ता कुराहरू सोचेर तपाईँको दानलाई चाहिँ अशुद्ध बनाइरहेको हुन्छ क्या मान्छेहरूले त्याग पनि गरिरहेको हुन्छ त्यसपछि दानलाई पनि अशुद्ध पनि बनाइरहेको हुन्छ त्यो त भएन नि तपाईँको तपाईँलाई त्याग गर्दाखेरि तपाईँको धन पनि गयो अनि तपाईँले स्वार्थ राख्यो त्यसलाई चाहिँ विशुद्ध भन तपाईँले चाहिँ अशुद्ध पार्नुभयो भने फल पनि आएन त्यो त तपाईँको लागि नै घाटा भयो नि त जिने व्यक्तिलाई त जे जे जति पायो त्यो त्यो उसले पाइसक्यो नि उसले जब पायो भने तपाईँले पनि पाउनु पर्यो त्यसैले तपाईँको निस्वार्थ भावले प्रसन्न चेतना राखेर प्रसन्न खुसी भएर दान अब होइन तपाईँको चाहिँ पूर्व चेतना मुञ्च चेतना र परचेतना भनेर तपाईँको चाहिँ दान दिनु अगाडि पनि तपाईँले अब मैले दान गर्न पाउने भयो यो सुखकर हो होइन यसरी तपाईँले दान गर्नु अगाडि पनि तपाईँको मन प्रसन्न पारेर दिनु पर्यो दान दिँदै गर्दाखेरि पनि मन प्रसन्न पारेर दान गर्नु पर्यो र दान गरिसकेपछि पनि मैले यस्तो यस्तो चाहिँ श्रद्धा आस्था गौरव राखेर रा। मैले मनले चिताए जस्तो दान गर्न पाएँ है भनेर तपाईँले मन प्रसन्न पार्नुपर्छ त्यसरी चाहिँ भगवान् बुद्धको शासनमा दान गर्दाखेरि यो तिनवटा अङ्गहरू पुरा गरेर दान गर्नुपर्छ भन्नुहुन्छ क्या यसको चाहिँ प्रतिफल पूर्ण रूपमा प्राप्त गर्ने हो भने आज दानै दान भइरहेको हुन्छ हरे दिनभरि दान गर्ने परम्परा होइन तपाईँको चाहिँ पातनमा त अस्ति सकिसक्यो येलो पञ्चदान त सकिसक्यो अब यहीँ पञ्चदान छ होइन पञ्चदान भनेर तपाईँ जे दान गर्नुहोस् तपाईँको चाहिँ अन्नपानीहरू दान गर्नुहोस् तपाईँको चाहिँ जिन्सी नगद दान नै किन नगर्नुहोस् जेसुकै दान गर्नुहोस् पञ्चदानको नाममा होइन पञ्चदानको आफ्नै व्याख्याहरू छन् त्यसमातिर नजाउँ तर दानको कुरा गरौँ होइन तपाईँले चाहिँ दिनभरि दान गर्दाखेरि चाहिँ यसरी तपाईँले दान गर्नुपर्छ है भनेर तपाईँलाई चाहिँ सिकाएको यो चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार जानकारी गराएको अनि तपाईँले प्रतिफल पाउँछ नि त्यसैले यसलाई हामीले परम्पराको रूपमा मात्र लिन होइन कि यसलाई शुद्ध तरिकाले यसलाई सम्पादन गरौँ जसको कारणले परिणाम पनि सुखकर नै आओस् यो आदर्श बनोस् यो नमुना बनोस् साराका सारा मान्छेहरूले सुख र शान्ति प्राप्त गरौँ किन सबै मान्छेहरू सुख चाहन्छ शान्ति चाहन्छन् त होइन त्यसरी हामीले दान प्रदान गर्न सक्नुपर्छ भन्ने कुरा होइन अब तपाईँलाई आज चाहिँ एउटा यसो 8:30 पनि बजिसकेको छ होइन दान गरेर कस्तो आनिसंश प्राप्त गरेर गए ए भन्ने एउटा कथा पनि छ तपाईँको चाहिँ म तपाईँलाई एउटा कथा पनि सुनाउँदा होइन मरेर गइसकेपछि दानको फल प्राप्त गर्छु भन्ने होइन तपाईँको यही जन्ममा प्राप्त हुन्छ तपाईँको दान गर्ने व्यक्तिहरूको यही जन्ममा प्राप्त हुन्छ तपाईँले स्वार्थ राखेर दान गर्नुभयो भने तपाईँको धन पनि नाश भएर जान्छ निस्वार्थ भावले तपाईँले दान गर्नुभयो भने कटाबाट धन आउँछ के यो कर्मले तपाईँलाई त्यो दिन्छ के अब तपाईँले स्वार्थ राखेर दान गर्नु भएको छ भने तपाईँले चाहिँ त्यो कुशल कर्म पनि अशुद्ध शुद्ध कर्म पनि अशुद्धहरूले गरिरहेको भएको हुनाले कर्मले तपाईँलाई धेरै अशुद्ध पार्दैन क्या यसले चाहिँ गर्दैन यो अशुद्ध मन राखेर दान गरिरहेको छ भनेर कर्मले तपाईँलाई दिँदैन क्या सम्पत्तिहरू तर तपाईँले शुद्ध मन राखेर दिनुभएको छ भने कर्मले पनि हो यो मान्छे त त्यागिरहेछ यसलाई त मैले डबल दिनु पर्यो किन भन्दाखेरि ऊ आफूलाई मात्रै राख्दैन ऊ अरूलाई पनि गर्नुपर्छ उसले भनेर अरूलाईसम्म गर्नको निमित्त डबल दिन्छ कि तपाईँले कर्मले त्यसरी तपाईँले प्रति कताबाट आयो कताबाट कताबाट जोड्यो जोड्यो यसो हेर्छु त ओहो कति सम्पत्ति पनि भयो ल फेरि दान गरेर एक साथको ब्राह्मणको हेर्नुहोस् न तपाईँको एउटा गाचा होइन ओढ्ने लगाएर तपाईँको देश्न सुन्न जाँदाखेरि कतिवटा पाएको त्यो कथाहरू त सुनाइसकेको छु होइन अब यहाँ त नजोरौँ त्यो पनि दानकै कथा हो होइन त्यो सुनाइसकेको भएर आज एउटा तपाईँलाई अर्को कथा एउटा सुनाइदिन्छु तपाईँलाई चाहिँ होइन दानको कारणले कस्तोसम्म फल प्राप्त गरे राज्यसम्म प्राप्त गरे यो घटना चाहिँ परापूर्व कालमा वाराणसीमा एकजना ब्रह्मदत्त नामक राजाले राज्य गरिरहेको बेला थियो त्यति बेला तपाईँको तिस्र बुद्ध तथागत भगवान् शास्ताको शासनकाल थियो होइन त्यति बेला एकजना एउटा दाउरे थियो क्या दाउरे भनेको छ नि तपाईँ काठ काट्ने
सिपाला मियानेमा पनि होइन यस्ता यस्ता काठहरू अनि सि चानानेमा पनि होइन यो काठहरू काठको काम गर्ने भनौँ न अब दाउरे पनि हुनसक्छ होइन अब दाउरे त हो होइन तपाईँको त्यो दाउरे त्यो काठको काम गर्ने मान्छे जङ्गल जङ्गलमा गएर आफ्नो चाहिँ ज्यानको बाजी राखेर काठहरू बदुल्दै होइन तपाईँको चाहिँ काठलाई काटेर अब त्यस्तो मान्छे कि काठलाई काटेर विभिन्न चिजहरू बनाउने काठहरूको काम गर्ने त्यस्तो मान्छे त्यो काम गर्न पाएन भने हातमुख जोड्नै धौधो मान्छे गरिब थियो होइन उसले के सोचे त भन्दाखेरि मसँग दान गर्नलाई के पनि छैन होइन अब ध्यान गर्ने भने फुर्सदै छैन अब सिल पालन गरौँ भने सिलको खासै त्यस्तो ज्ञान पनि छैन अवसर पनि छैन मैले के गरेर पुण्य गर्नु पर्ला अब मैले सक्ने भनेको चाहिँ मेरो क्षमताले भ्याएको भनेको चाहिँ बुद्धानुसति मात्रै हो भगवान् बुद्धलाई सम्झिने भगवान् बुद्धको गुणगान गाउने होइन यति त मैले गर्न सक्छु नि यो मनले भगवान्लाई स्मरण गर्ने त्यसलाई बुद्धानुसति भनिन्छ अनि भगवान्को गुणहरू स्मरण गर्ने भगवान्मा भएका गुणहरू हुन्छन् नि हुन त उहाँसँग अनन्त गुण छ तैपनि हामीले बुद्ध पूजा गर्दाखेरि बुद्धका मूल मूल नौवटा गुणहरूलाई हामी स्मरण गर्छौँ इति पिसो भगवा अरहं सम्मा सम्बुद्ध वैज्जा चरण सम्पन्न सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुसान बुद्धो भगवा इति भनेर चाहिँ होइन त्यसरी चाहिँ एउटा काठको काम गर्ने एउटा मान्छे धौधौ जीवन जिउनको निमित्त ढौढौ जङ्गलमा तपाईँको ज्यानकै बाजी लगाएर तपाईँको काठहरू काट्न जान्थ्यो होइन अनि उसले चाहिँ के गर्थ्यो त भन्दाखेरि काठहरू काट्दाखेरि बस्दाखेरि उद्दाखेरि हिँड्दाखेरि हरेक छेन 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 छेनमा चाहिँ बुद्धानुसति बुद्धका गुणहरूलाई स्मरण गर्ने बानी थियो उहाँको चाहिँ होइन जसको नाम चाहिँ सुभत्ता थियो सुभत्ता सुभद्दा भन्ने एउटा युवक नै हो मैले गर्न सक्ने यति नै हो अरू त के गर्न सक्छु र भगवान्को गुण सम्झिने बस्ने होइन जे गर्दा पनि भगवान्को गुण सम्झिने बस्ने यसरी चाहिँ बुद्धको गुणलाई स्मरण गरेर धर्मको गुणलाई स्मरण गरेर सङ्घको गुणलाई स्मरण गरेर बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि नभनेको कहिले पनि हुँदैन तपाईँको त्यति बुद्ध धर्मसँग त्रिरत्नप्रति उसको श्रद्धा छ आस्था छ गौरव छ होइन अनि तपाईँको चाहिँ एक दिन जङ्गलमा त्यसरी चाहिँ काठको काम गर्न गएको थियो अब काठ काटेर अब अलिकति थकाइ पनि लाग्छ होला होइन बस्दाखेरि पनि बुद्धं शरणं गच्छामि उड्दाखेरि पनि बुद्धं शरणं गच्छामि इति पिसो भगवा अरहं होइन यसरी बुद्धका गुणहरू बुद्धलाई सम्झिने बुद्धका गुणहरूलाई सम्झिने त्रिरत्नका आनिसंशहरूलाई सम्झिने गर्ने दिनचर्या तपाईँको खोलामा पानी जसरी बगिरहेको छ त्यसरी नै उसको हृदयमा त्रिरत्नको गुणहरू बगिरहेको छ भनेर भनिन्छ तपाईँ दाउरा काट्यो भगवान् बुद्धको गुण एउटा सम्झ्यो होइन फेरि अर्को काम गर्यो बुद्धको गुण सम्झ्यो यता काम गर्यो बुद्धको गुण बुद्धै बुद्ध बुद्धै बुद्ध उसको हृदयभित्रै बुद्धै बुद्ध तपाईँको अनि एक दिन काम गर्दा गर्दा थाकिरह्यो
त्यस्तो थाकेको बेलामा पनि बुद्धको गुणलाई सम्झेर बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गं सन्तुष्टः। अब मानौ हरेक क्षण हरेक पल हरेक कार्य हरेक अवस्थामा पनि बुद्धको गुणलाई सम्झिने रहेछ भन्ने अर्थ लाग्यो होइन। अब एक दिन चाहिँ त्यस्तो भक्तिभाव त्यस्तो श्रद्धा त्यस्तो आस्था त्रिरत्नप्रति देखेर इन्द्र महाराज तपाईँको प्रसन्न भएर ओहो यो दाउरे जीवनमा खान लाउन नै ठाउ ठौढौ भइरहेको व्यक्ति त्यस्तो रगत पसिना बगाएर कमाउनु पर्छ खानुपर्छ आत्मुख जोड्नु पर्छ साह्रै कष्टपूर्ण तर उसको हृदयमा भने बुद्ध धर्म सङ्घ त्रिरत्न कति मजबुतले यो व्यक्तिमा चाहिँ त्यो गुणधर्महरू तपाईँको चट्टानमा कुरिएको जस्तो रहेको बाबा। बुद्ध धर्म सङ्घको स्मरण गर्न कहिले पनि छुट्याइन बाबा। यसले त बाबा धेरै पुण्यवान छ यो त धेरै गुणवान छ यो त बाबा भनेर त देवराज इन्द्र आए। त्यसपछि देवराज इन्द्र आएर अब ऊ त ठाकेको बेलामा आँखा चिम्म परेर एकछिन विश्राम लिँदाखेरि पनि बुद्धको गुणलाई सम्झेर मात्रै बस्ने तपाईँको एकछिन पनि बुद्धको गुणबाट अलग नहुने त्यो बसिरहेको थियो। इन्द्र महाराज आयो देवराजले के भने त भन्दाखेरि हे सुभत्ता तिमी के को स्मरण गरिरहेको बडा ध्यान दिएर श्रद्धा राखेर आस्था राखेर केही न केहीको स्मरण त गरिरहेका छौ तिमी के को स्मरण गरिरहेको किन गरिरहेको भनेर चाहिँ देवराज इन्द्र आएर त्यो सुभत्तालाई सोध्न आएछ। अनि त्यसपछि तपाईँ को हो मैले त तपाईँलाई कहिले देखिनँ यहाँ तपाईँ साधारण जस्तो त देख्दिनँ त एक्कासी यहाँ उत्पन्न हुनुभएको जस्तो लाग्यो मलाई को हो तपाईँ। देवराज इन्द्रले के भने त भन्दाखेरि म टाओ तिङ्स देवलोकबाट आएको देवराज इन्द्र हुँ भन्ने बित्तिकै ओहो देवराज इन्द्र ताओ तिमी देवलोकबाट यहाँ आएर मलाई सोध्यो कि म के स्मरण गरिरहेको छु कसको गुणलाई स्मरण गरिरहेको छु भनेर सोधिरहेको छ भनेर सुभद्दाले भने हे देवराज मनुष्य देवका शास्ता गुरु हुनुभएका तथागत भगवान शास्ताको अनन्त गुणलाई स्मरण गरिरहेको छु जसको कारणले गर्दाखेरि यत्रो काठहरूको काम गरेर थाकेको पनि बुद्धको गुण धर्मको गुण सङ्घको गुण सम्झिने बित्तिकै बटपति बोलेको आगोमा पानी खन्याए जस्तो मलाई त्यो थकानहरू सबै शीतल शान्त भएर गए। ओहो बुद्धको गुण अनन्त धर्मको गुण अनन्त सङ्घको गुण अनन्त भनेर जवाफ दिनुभयो होइन। त्यो सुभत्ताले इन्द्र महाराजले जवाफ दिनुभयो। इन्द्र महाराज त प्रसन्न खुसी अनि भने इन्द्र महाराजले हे सुभद्दा राम्रो भयो साधु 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 त्रिलोकमा बुद्धको गुणलाई स्मरण गर्न योग्य छ धर्मको गुणलाई स्मरण गर्न योग्य छ सङ्घको गुणलाई स्मरण गर्न योग्य छ हे सुभद्दा तिमीले कुशल कर्महरू सम्पादन गरिरहेका छौ अनन्त कुशल कर्महरू सम्पादन गरिरहेका छौ भनेर सुभद्दाको त्यो
बुद्ध धर्म संघको गुण स्मरण गर्ने कुशल कर्मलाई अनुमोदन गरेर लिए। साधु साधु भनेको अनुमोदन गरे भन्ने अर्थ हो होइन। अनि इन्द्र महाराजले त्यो सुभद्रालाई भने, ल भन म देवराज इन्द्र हो, तिमीले असाध्यै पुण्य गर्यो, कुशल कर्म गर्यो, त्यसको बदलामा म तिमीलाई केही त दिन्छु नै, खुसी भएपछि दिने स्वभाव हुन्छ होइन। ल भन तिमीलाई धन सम्पत्ति चाहियो कि राज्य सम्पत्ति चाहियो, ल भन, धन सम्पत्ति श्री सम्पत्ति चाहियो कि राज्य सम्पत्ति चाहियो भनेर भने। अनि सुभद्राले के भने त भन्दाखेरि, मैले जुन कुशल पुण्य गरेको छु त्यो कुशल पुण्यले मलाई अवश्य मेव प्रतिफल त दिइहाल्छ, मैले के आशा गर्नै पर्दैन नि। मैले के आशा गर्नु पर्यो र, कर्मले त मलाई फल दिइहाल्छ, त्यसै विश्वास गरेर मैले कुशल पुण्यहरू गरिरहेको छु, बुद्धको गुण सम्झिरहेको छु, धर्मको गुण सम्झिरहेको छु, सङ्घको गुण सम्झिरहेको छु, होइन मैले खासै के आशै गर्नै पर्दैन भनेर भने। अनि इन्द्र महाराजले के भने त भन्दाखेरि, कर्मको फल त अवश्य पनि पाउँछ, त्यसमा दुई मतै छैन, सन्देह नै छैन त्यसमा चाहिँ, तर म इन्द्र महाराज हुँ, तिमीप्रति साह्रै खुसी भएर तिमीलाई केही चिज दिएर जाउँ भनेर आएको, भन धन सम्पत्ति माल्ला कि राज्य सम्पत्ति माल्ला होला भन, होइन श्री सम्पत्ति चाहियो कि राज्य सम्पत्ति चाहियो, ल भन। अनि त म त दिएर जान्छु भनेर इन्द्र महाराजले भन्दै गर्दाखेरि सुभद्राले सोचे, अब मेरै कर्मबाट मलाई प्राप्त हुने हो भने त ठिकै छ, कर्मबाट प्राप्त भएको चिजमा सन्तुष्ट भएर जिउनुपर्छ, साँच्चैकै मेरै कर्मबाट मलाई धन सम्पत्ति प्राप्त हुने, राज्य सम्पत्ति प्राप्त हुने हो भने मलाई राज्य सम्पत्ति दिनुहोस् ल, किन राज्य सम्पत्ति मागेको त भने धन सम्पत्ति मागेर होइन त जति धन हुन्छ त्यति मात्र पाउँछ, त राज्य सम्पत्ति नै प्राप्त भइसकेपछि त तपाईँको धन सम्पत्ति पनि प्राप्त हुन्छ नि त, राज्य सम्पत्तिमा राजा नै भइसकेपछि त कति धन हुन्छ हुन्छ नि तपाईँको होइन। अनि त्यो सुभद्राले चाहिँ, मेरो कर्मको फलबाट मलाई प्राप्त हुने हो भने मलाई राज्य सम्पत्ति चाहियो ल, म त दिन आएको भनेर भन्दैछौ, ल हेरौँ त होइन भनेर भने। अनि देवराज इन्द्रले के भने त भन्दाखेरि, हे सुभद्रा, म तिमीलाई राज्य सुख चाहिँ दिन्छु, तर जीवनभर म सुख दिन सक्दैन है, जीवनभर राज्य सुख दिन सक्दैन, भनिसकेपछि सुभद्राले के भने त भन्दाखेरि, ठिकै छ, मलाई जीवनभर राज्य नभए पनि मलाई दस वर्ष राज्य सुख दिन सक्नुहुन्छ भने देऊ, मलाई राज्य होइन सम्पत्ति प्राप्त गर्ने इच्छा छ ल, मेरै कर्मबाट मलाई प्राप्त हुने दस वर्ष भए पनि देऊ नि त भने। इन्द्र महाराज के भने, दस वर्ष पनि दिन सक्दैन, त्यसो भए नौ वर्ष दियो, त्यो पनि दिन सक्दिनँ, आठ वर्ष, सात वर्ष, छ वर्ष, पाँच वर्ष, चार वर्ष, तिन वर्ष, दुई वर्ष, एक वर्ष हुन आयो हो, इन्द्र महाराज के भने, त्यो पनि म दिन सक्दिनँ, एघार महिना, दस महिना, नौ, आठ, सात, छ, पाँच, चार, तिन, एक महिना पुग्यो। इन्द्र महाराजले भने,
हे सुभद्रा, एक महिना पनि म तिमीलाई राज्य सुख दिन सक्दैन भनेर भने। त्यसपछि सुभद्राले आफूलाई त राज्य सुख प्राप्त गर्ने इच्छा थियो, किनभने राज्य सुख पायो भने त्यसमा धन सम्पत्ति पनि पाउँछ। अब आफूले जिन्दगीभर केही दान गर्न नपाएको राज्य सुख पाएपछि बच्चाले दान गर्ने भन्ने सोच हो उसको, होइन खालि त्रिरत्नको शरणमा गएर गुण मात्र गाउने क्षमता मात्रै छ उसँग, कसैलाई दान गरेर जीविका यापन गर्ने क्षमतै छैन। अब राज्य सुख प्राप्त गरिसकेपछि म त दान गर्छु होइन भन्ने सोच राखेर एक महिना पुग्यो, माग्दा माग्दै इन्द्र महाराजले एक महिना पनि दिन सकेन होइन। हुँदा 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 अन्तत 20 दिन भयो, 10 दिन भयो, 5 दिन भयो, 4 दिन, 3 दिन भयो, अनि त्यसपछि 2 दिन भयो, त्यो पनि दिन सक्दैन भन्छ इन्द्र महाराजले। त्यसपछि जति भने पनि दिन नसकिसकेपछि अनि सुभद्राले भने त हे देवराज इन्द्र, यदि मेरो कर्मबाट जति दिन प्राप्त हुन्छ त्यति दिनुहोस्, तपाईँ जति मलाई दिनु मन लाग्छ त्यति दिनुहोस् भनेर भने। त्यसपछि इन्द्र महाराजले के भने त भन्दाखेरि, तिम्रो इच्छा अनुसार तिमीलाई राज्य सुख प्राप्त हुन्छ, तर एक दिन एक रात मात्रै प्राप्त हुन्छ। ल तिम्रो लागि चाहिँ एक दिन एक रात राज्य सुख प्राप्त होस् भनेर इन्द्र महाराज त्यहाँबाट लोप भएर गए होइन। त्यसपछि सुभद्रालाई चाहिँ के लाग्यो त भन्दाखेरि, यो इन्द्र महाराजले कति नै दिन्छु भनेको त एक दिन एक रात पो मलाई राज्य सुख होइन दिन्छु भनेर लोभ भएर गएछ भनेर चाहिँ मनमनमा कुरा गर्दै थियो। खैर म त यो राज्य सुखभन्दा आफ्नै कर्मको सुखमा विश्वास गर्छु भन्दै दाउराहरूको काम होइन तपाईँको चाहिँ काठको कामहरू गर्ने व्यक्तिले चाहिँ अब काठको एउटा चाहिँ भाँडी बोकेर आफ्नो बासस्थानतिर त जानु पर्यो होइन। साँझ साँझतिर तपाईँको चाहिँ साँझ साँझतिर भनौँ होइन दिउँसो दिउँसोतिर जो गएछ होइन, बोकेर गाह्रो मानेर पसिना बगाउँदै काठहरू बोकेर जाँदै गर्दाखेरि चाहिँ त्यो सुभद्रा कहाँ पुग्यो त भन्दाखेरि यामावती नगरमा पुग्न गएछ कि होइन। त्यसपछि त्यो यामावती नगरमा पुगिसकेपछि थकाइ लागेर एकछिन विश्राम लिनु पर्यो भनेर त्यहाँ एउटा चाहिँ पिपलको बोट थियो, त्यही पिपलको बोटको चौतारीमा नै त्यो भारी बिसाएर त्यो सुभद्राले चाहिँ एकछिन आराम लिन थाले। अनि यसो हेर्छ त ए यो हाम्रो बस्ती त होइन, यो त कहिले आइ नपुगेको ठाउँ पो आइपुगेको छु म, आज त मैले बाटो बिराएछु। ऊ आफ्नो बस्तीमा भनेर गएको त्यो तर पुग्न गएछ कहाँ हो त भन्दा यामावती नगरमा पुग्न गएछ कि, अर्काको ठाउँमा अर्काको देशमा गएर पुग्न थाल्यो। तपाईँको जाँदै गर्दाखेरि जङ्गलबाट आउँदाखेरि त कसरी अब एक्कासी त्यसरी जान पुगेछ, त्यो सबै आफ्नो पुण्यको प्रभावले त्यसरी हुन गएको भनेर उल्लेख गरेको पाइन्छ। तपाईँ जाँदै गर्दाखेरि अब उसलाई त राज्य प्राप्त गर्ने त्यहाँ इन्द्र महाराजले चाहिँ एक दिन एक रात भए पनि राज्य प्राप्त हुन्छ भनेर गएको छ, दिएर गएको छ भनेपछि त्यही पुण्यको प्रभावले ऊ एक्कासी तपाईँको यामावती नगरमा पुग्न गएको छ। यो त हाम्रो देश होइन, यो त हाम्रो बस्ती होइन बाबा, म कुन देशमा आएँ कुन बस्तीमा आएछु बाबा होइन, कहाँ आएँ कसरी आएँ बाबा, मैले त सदा सर्वदा आफ्नै बाटो हिँडेको, आज मैले कस्तो बाटो हिँडेर आयो, बाटो बिरायो मैले त,
ये काशी कहाँ आइपुगे, ये तो अर्काको देश जस्तो छ। हामीलाई पनि कहिले काहीँ हुन्छ नि त, आफ्नो गाउँ ठाउँ होइन नभएको अर्कै ठाउँमा पुग्दाखेरि यो कहाँ आयो त, यो त अर्कै अर्कै ठाउँमा आयो भन्ने जस्तो हुन्छ नि त। ल भारी बोकेर यस्तो थाकेको छ, जता आए पनि अब यो पिपलको बोटको चाहिँ चौतारीमा मजाले एकछिन सुत्नुपर्छ, आराम गर्नुपर्छ, अनि जसरी जाउँला जाउँला, अब के छ र, अब कसरी आएँ आएँ, अब त्यसरी नै फर्किन्ने भनेर चाहिँ मनमा राखेर एकछिन त्यहाँ विश्राम लिएर निडाएको छ त्यो चाहिँ। अनि त्यो चाहिँ यामावती नगरमा, त्यो यामावतीको राजा जो छ उसको राजवंशहरू तुतेको रहेछ क्या, राजाहरू बन्ने छ नै छैन अब। यसको माने के हो त भन्दाखेरि राज परम्परा तुतेको रहेछ त्यो देशमा चाहिँ। राज परम्परा तुतेको कारणले गर्दाखेरि त्यो त्यो राज्यमा मन्त्री अमात्यहरूले चाहिँ एउटा रथ पठाएको रहेछ। यो रथ जहाँ गएर रोकिन्छ, जसलाई यो रथले चुन्छ त्यसैलाई राजा बनाउने भनेर त्यहाँ घोषणा गरेर एउटा रथ छोडेर पठाएको रहेछ त्यति बेला। अनि त्यो जुन रथ छ, घोडाले सवार गरेको त्यो रथ राजा खोज्नको निमित्त यामा नगरमा निस्कियो। अब जहाँ गएर त्यो रथ रोक्छ, जसलाई त्यो रथले चुन्छ त्यही व्यक्तिलाई राजा बनाउने भनेर त्यहाँ मन्त्री अमात्यहरू घोषणा गरेको भयो नि त, होइन। अब त्यो सुभद्रा त त्यहाँ पुगेर एक दिन अब साँझ पनि परिसक्यो, अब यहीँ विश्राम लिनुपर्छ, अन्त गएर त के गर्ने, भोलि बिहानै अब आफ्नो देशतिर लाग्नुपर्छ भनेर त्यहीँ उसले चाहिँ रात पनि बितायो। मैले त बाटो बिराएँ, कहाँ आइपुगेँ आइपुगेँ भनेर अब बिताउनु त पर्यो, होइन। त भोलिपल्ट त्यहाँ चाहिँ त्यस्तो घोषणा भएको कारणले गर्दाखेरि, रथ पठाएको कारणले गर्दाखेरि, त्यो रथ बिहान नै आएर कहाँ आएर रोकिन आयो त भन्दाखेरि, त्यही सुभत्ता सुतिरहेको त्यो पिपलको बोटको मुनिपत्ति आएर त्यो रथ टक्क रोकियो। बिहानै पठाएको रथ त्यो। अनि मन्त्री अमात्यहरूले पनि रथको पिछा पिछा गरेर आउँदै थियो। त्यो रथले जसलाई चुन्छ जहाँ रोकिन्छ त्यसैलाई राजा बनाउने थियो नि त। त्यसपछि मन्त्री अमात्यहरू पिछा गर्दै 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 आउँदाखेरि त पिपलको बोटमा सुतिरहेको त्यो अब डाउरे भनौँ कि के भनौँ, काठको काम गर्ने बिचरा होइन, गरिब दिन दुखी थियो, खान लाउन नै धौधौ थियो, होइन, एक छाक खानको निमित्त रगत पसिना बगाएपछि मात्रै बल्ल खान पाउँथ्यो। बाटो बिराएछ बिचराले, कता आइपुगे आइपुगे, अब निडाएछ थाकेर सुतिरहेको बेलामा त्यहाँ त मन्त्री अमात्यहरू आइसकेपछि, ओहो रथ त रोकियो, रथले चाहिँ मान्छेलाई चुन्यो, अब हाम्रो देशमा राजा परम्परा फेरि अब सुरु हुने भयो भनेर त्यहाँ मन्त्री अमात्यहरूले त्यहाँ त बाजा गाजा तुरिया सुरिया सब त्यहाँ चाहिँ बजाउन थाल्यो, होइन। त्यस्तो बाजा साजा बजाएको कारणले गर्दाखेरि सुभद्राले आँखा खोल्यो, के हो कस्तो हो यो ठाउँमा त बाजा साजा पनि बजियो, होइन। त्यसपछि यसो आँखा खोलेर यसो हेर्छ त, उतापट्टि त सारा बाजा साजा बजाएर फुलमालाहरू लगाएर है खुसी भएर व्यक्ति भएको मान्छेहरू छ। उसले के सोच्यो त भन्दाखेरि, हो यो त कस्तो देशमा आएछु म त, यो देशमा त यस्तै चाडपाडको बेलामा पर्यो कि के हो, अब म दिन दुखी, चाडपाड होस् न सारपार होस् न कता हो के हो, होस् म त सुत्छु, अब उनीहरू खुसी हुन्छन् भने खुसी हुन देऊ न, मलाई त अब म दिन दुखीको के खुसी के, होइन, चाडपाडमा हुन्छ भनेर चाहिँ फेरि सुतेछ। त्यसरी सुतिसकेपछि त्यहाँका पुरोहितहरूले त्यो सुभद्राको पाइताला हातहरू निहाल्न थाल्न आयो क्या सुतिरहेको बेलामा। त्यसरी हेर्न थालिसकेपछि पुरोहितहरूले पनि
निश्चय गरे होइन हाम्रो यो राज्यको लागि सुख शान्ति पूर्वक राज्य सञ्चालन गर्न योग्य व्यक्ति यो रथले चुनेको रहेछ ल यही हो हाम्रो अब भावी राजा यही हो भनेर चाहिँ आखिरमा मन्त्री अमात्यहरूले त्यो काठको काम गर्ने त्यो दाउरे होइन उसलाई उधाएर सबै कुराहरू वृत्तान्त सुनाए यो यामा नगर हो यामावती नगर हो हाम्रो यामावती नगरमा राजा परम्परा टुट्यो त हामीले यसरी राजा परम्परा टुटेको खण्डमा रथलाई छोडेर पठाइन्थ्यो रथले जुन व्यक्तिलाई चाहिँ उसले चुन्छ रथ जहाँ गएर रोकिन्छ त्यही व्यक्तिलाई चाहिँ राजा बनाउने हाम्रो परम्परा छ हामीले आज बिहान एउटा रथ छोडेर पठाएँ त्यो रथ आएर तपाईँको होइन पैताला मुनि आएर रोकिन आयो हाम्रा पुरोहितहरूले पनि सारा गुणहरू लक्षणहरू हेरिसके तपाईँ हाम्रो राज्यको लागि उपयुक्त राजा हुनुहुन्छ देश र जनताको सुख र शान्तिको लागि प्रतीक हुने राजा हुनुहुँदो रहेछ तपाईँलाई हामी राज्य अभिषेक गर्छौँ भनेर भनेपछि त छसङ्ग सम्झ्यो बिचाराले मैले बुद्ध गुण धर्म गुण सङ्घ गुण सम्झिरहेको बेलामा देवराज इन्द्र आएर तिमीलाई धन सम्पत्ति माल कि राज्य सम्पत्ति माल भनेर सोध्न आएको थियो मलाई होइन मैले चाहिँ राज्य सम्पत्ति प्राप्त गर्ने इच्छा छ भनेर भनेको पछि जिन्दगीभर म राज्य दिन सक्दिनँ भन्दै गर्दाखेरि 10 वर्ष कताउँदै कताउँदै खन्दाउँदै अन्तिममा मलाई एक दिन एक रात राजा राज्य सुख प्रदान गर्छु भनेर देवराज इन्द्रले नै मलाई वचन दिनुभएको थियो आहा ल म त राजा हुने भयो हो रहेछ बा म त त्यत्तिकै भनेको हो कि उत्तिकै भनेको हो कि भनेको जस्तो लाग्छ त बाबा आजको आज भोलिको भोलि नै मलाई चाहिँ राज्य सुख प्राप्त हुने भएको रहेछ भनेर अनि चाहिँ त्यो सुभद्राले त्यही स्थानमा ती पिपलको बोधमुनि त्यहीँको त्यहीँ राजा ए मन्त्री अमात्यहरूले फुलमाला चढाएर बाजा साजा बजाएर तपाईँको चाहिँ हात्तीमा राखेर राज्य अभिषेक गरेर तपाईँको नगर परिक्रमा गरेर त्यो राज्यको राजा बनाइदियो तपाईँ राजा बनाइदियो होइन अनि राजा भइसकेपछि सुभद्राले के सोचे त भन्दाखेरि मलाई देवराज इन्द्रले एक दिन एक रातको मात्रै राज्य सुख प्राप्त हुने कुरा पनि जानकार भएकै हो होइन अब यो राज्य सुख प्राप्त गर्दाखेरि अब मैले जिन्दगीमा गर्न नपाएको इच्छा भएर पनि गर्न नपाएको कुशल पुण्य मैले गरेर जानु पर्यो अब यो राज्यमा त भण्डार हुन्छ राजभण्डार भन्ने हुन्छ होइन अब एक दिन एक रात मात्रै छ मसँग समय त्यसैले मैले यो अवसर मलाई प्राप्त भएको बेलामा मैले अत्याधिक पुण्य गरेर जानुपर्छ भनेर राजभण्डार सारा राजभण्डारहरू खोलेर जति पनि धन रत्नहरू छन् ती सम्पूर्ण धन रत्नहरूलाई तपाईँको जसलाई जति चाहिन्छ त्यति भनेर दिनभर त्यो राजाले चाहिँ तपाईँको दान प्रदान गर्न थाल्नुभयो रातभर तपाईँको दान प्रदान गर्न थाल्नुभयो त्यसरी दान प्रदान गरिसकेपछि त्यो सुभद्राले के सोचे त भन्दाखेरि वाह मैले चाहिँ जिन्दगीमा कहिले गर्न नपाएको मैले पुण्य गर्न पाएँ धर्म कमाउन पाएँ कर्म कमाउन पाएँ आखिरमा जो मरेर गए पनि मसानमा गएर थल्ने नै हो आगोमा जल्ने नै हो होइन अग्नि सिरानी लाउने नै हो खरानी भएर जाने नै हो त्यसैले चाहिँ संसारमा छोडेर जानुपर्ने सम्पत्ति नै मैले लिएर जानु पर्यो म राजा भएँ भनेर चाहिँ दिन रात तपाईँको चाहिँ
दान प्रदान गरेर पुण्य सम्पादन गरिसकेपछि त्यो सुभद्राले के गरे त भन्दाखेरि यो पुण्य सुखदायक छ, यो सुखदायक पुण्यलाई मैले आफूमा मात्रै सीमित नराखिकन यसलाई म सकल देवता होइन अमनुष्य सकल प्राणी र आफ्ना बितेर गएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य म दान गर्दछु भनेर पुण्यानुमोदन गरे त्यसले होइन त्यसरी पुण्यानुमोदन गरेर ऊ त खुसी कमसेकम एक दिन एक रात भए पनि त म राजा हुन पाएँ, राजा भएर मैले जिन्दगीभर गर्न नपाएको यो दान पुण्य म गर्छु। किन भन्दाखेरि दान धर्म सम्पादन गरेको खण्डमा यहीँको यहीँ प्रतिफल पाउँछ होइन, मैले बुद्ध गुण सम्झेर त यहीँको यहीँ प्रतिफल पाएँ, अब बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा गएर मैले दान गर्न पाएँ, शील पालन गर्न पाएँ, ध्यान भावना गर्न पाएँ भने कति प्रतिफल हुन्छ होला त भनेर दान गरिसकेपछि त्यो पुण्य देवताहरूको लागि पनि अनुमोदन गरेको कारणले गर्दाखेरि देवताहरू प्रसन्न भयो। याद गर्नुहोस्, देवताहरू प्रसन्न हुने भनेको तपाईँले पुण्य दान गरेपछि मात्र प्रसन्न हुन्छ, अरू कार्य गरेर प्रसन्न हुँदै हुँदैन। किन हुँदैन? उनीहरूलाई चाहिने नै होइन, उनीहरूलाई वास्तै हुँदैन, उनीहरूलाई आवश्यक भनेको त पुण्य हो नि। किन त भन्दाखेरि देवलोकमा देवता भएर जन्मिन पाएकै उनीहरूले पुण्यको अनुभवले प्राप्त गरेको, देवलोकमा देव सुख भोग गर्न पाएको पनि के को कारणले? उनीहरूले पुण्यको कारणले प्राप्त गरेको। भनेपछि हामीले देवताहरूलाई पुण्य दान गरिदियो भने उनीहरूलाई सुख दान गरेको भयो नि त, उनीहरूलाई सुख दिएको भयो नि त, उनीहरूको जीवन सुखमय हुन्छ नि त, शान्तिमय हुन्छ नि त, अनि पो देवताहरू खुसी हुन्छ त होइन। देवताहरूलाई पानी छर्केर नाकमा मुखमा गोजाहरू कोची कोची हालेर देवताहरूलाई चाहिँ डुङ डुङटेक गनाएर निर्दोष अबोध प्राणीहरूलाई मारेर रगत छर्केर होइन त्यसरी पनि देवताहरू खुसी हुन्छ? त्यो खुसी हुने कार्य नै होइन त, किन खुसी हुन्छ तपाईँको? देवताहरू खुसी हुने भनेको चाहिँ देवताहरूलाई हामीले पुण्य दान गरेपछि उनीहरू खुसी हुने हो। किन भन्दाखेरि पुण्य मात्रै देवताहरूको देवलोकमा आधार हो, भरोसा हो, उनीहरूको प्राणै हो, त्यो चाहिँ सुखै हो, त्यो चाहिँ त्यो पुण्य भएको कारणले देवलोकमा धेरै आयु भएर बस्न पाएको, सुख भोग गर्न पाएको। त्यस्तो चिज तपाईँले चाहिँ दिनुभयो भने देवताहरू प्रसन्न भइहाल्छ नि तपाईँको, अरू बाटो प्रसन्न हुँदैन क्या देवताहरू। त्यसैले देवताहरूलाई भनेको हामीले पूजा सत्कार गौरव राख्ने भनेको पूजा ए पुण्य दान गरेर हो क्या, पुण्यानुमोदन गरेर हो कि। त्यो जतिको हो देवताहरूको लागि ठुलो पूजा, ठुलो सत्कार, ठुलो सम्मान अरू के हुनसक्छ र? जुन चिज उनीहरूलाई आवश्यक छ त्यही चिज उनीहरूलाई प्राप्त भएपछि उनीहरू त खुसी हुने भइहाल्यो नि त, हुँदैन? त्यसरी हुनुपर्छ। त्यसैले भगवान् बुद्धको शासनमा देवताहरूलाई अरू जस्तो पूजा सुजा यस्तो देवताहरूलाई पुण्यानुमोदन गरिदिने हो कि, जुन चिज उनीहरूलाई चाहिन्छ त्यही चिज दिने हो कि। त्यसैले तपाईँको चाहिँ दुनियाँ भारद्वार गरेर पूजा गर्नु हजार वर्ष गर्नुभन्दा पनि एक क्षणभर तपाईँले देवताहरूलाई चाहिँ तपाईँले चाहिँ पुण्य अनुमोदन गर्नुभयो भने त्यो एक क्षणको पुण्य त्यो हजार वर्ष गरेको त्यो पुण्यभन्दा त कति लाख करोड अरब खरब खरब गेरबसम्म पनि विशाल हुन्छ तपाईँको, त्यस्तो आनिसक्छ हुन्छ नि त। अनि त्यसपछि त देवताहरू त खुसी भयो, वाह यो सुभद्राले एक दिन राज्य के प्राप्त भएको थियो, सारा भण्डारबाट धन सम्पत्तिहरू सारका सारा दिन दुखी जनताहरूको होइन सेवामा त सारका सारा दान गरेर देश र जनतामा एउटा आयाम ल्याइदियो, जनताहरू प्रसन्न भए खुसी भए। पहिलाका त्यहाँका राजाहरूले चाहिँ होइन जनताहरूलाई सोसेर जनताहरूलाई खोसेर जम्मा पारेर आफू धनी मात्र भएको त्यो राज्य जनताहरू खान नपाएर लाउन नपाएर दिन दुखी भइरहेको एक दिनमै सारा खुसी तपाईँको चाहिँ लौताइदियो भन्छ नि त, फिर्ता गरिदियो, फिर्ता गरिदियो। त्यहाँको एउटा चाहिँ राजा थियो जसले चाहिँ जनताहरूको सोसेर खोसेर पोको पारेर राखिरहेको त्यो धन सम्पत्ति भोग्न नपाउँदै ऊ परलोक गयो।
अरूलाई दुःख दिएर अरूलाई आँसु झारेर उसले पोको पार्यो त्यो राजाले, खुब पोको पार्यो, खुब जम्मा गरे गरे भण्डार तपाईँको चाहिँ भरि भराउ गरिदियो, तर भोग्न पाएन, ऊ मरेर गयो। त्यसपछि आयो उसको त राज परम्परा नै तुद्यो। त्यसपछि यो चाहिँ सुभद्रा होइन राजा भएर एक दिनमै सारा खुसी फिर्ता गरिदियो जनताहरूले, दान गरे। त्यो दान आफूले जनताहरूलाई मात्रै सुख शान्ति दिएको होइन, इदङ नो न्याति नो हो तु होइन, सबै देवा सबै सत्ता सबै पाणा होइन सबै भूता सबैलाई दान गरिदिएको तपाईँ। देवताहरू खुसी भएर हो गद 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 गद, यो सुभद्राले त गर्नु गर्यो बा होइन। कुनै राजाहरूले यो राज परम्परामा त्यत्रो राजाहरू भएर गए, ती सम्पूर्ण राज परम्पराले गर्न नसकेको आज यो सुभद्राले एक दिनमै पुण्य गरी देखाइदियो, र त्यो पुण्य देवताहरूलाई पनि अनुमोदन गरेर पठाए। देवताहरू त खुसी भएर साधु साधु भनेर त्यो पुण्य दानलाई अनुमोदन गरी लिए क्या। देवताहरू खुसी भए, देवताहरू सुखी भए, देवताहरू आनन्दित भए। ओहो यस्तो पो राजा बापा, एक दिन मात्र यसरी राज्य गर्दाखेरि त देश र जनतामा यति सुख छ, यति शान्ति छ। देश र जनताहरू मात्रै होइन, देवताहरू होइन, ब्रह्माहरू, अमनुष्यहरू, सकल प्राणी मात्राहरूको लागि पनि हित सुख चिताउने यस्तो पो राजा होइन। त्यसपछि ती देवताहरू अत्यन्त प्रसन्न भएर सबै एकमुष्ट भएर चाहिँ इन्द्र महाराज कहाँ गएछ। इन्द्र महाराज कहाँ गएपछि इन्द्र महाराजलाई के भने, के भयो र देवताहरू आज सबै जमगत भएर आएका छौ त, के भयो महाराज? एउटा तपाईँलाई त बिन्ती चढाउन आएको होइन, के बिन्ती चढाउन आयो देवताहरू भनेर भन्दाखेरि, जुन सुभद्रा नामक एउटा काठको काम गर्ने एउटा युवक थियो, दिन दुखी गरिब थियो, उसले बुद्धको गुण सम्झिने, धर्मको गुण सम्झिने, सङ्घको गुण सम्झिने कहिले छुट्याउनु भएन। हर क्षण बुद्ध धर्म सङ्घको स्मरण गरेर बसिरहेको त्यो युवक, अन्तत उसले राज्य प्राप्त गर्ने इच्छा अनुसार तपाईँले एक दिन एक रात राज्य प्राप्त गर्ने अवसर दिनुभयो महाराज। असाध्यै पुण्य गरेर देवताहरूलाई पनि, देवताहरूलाई सम्म पनि सुख दिने त्यस्ता राजाको पुण्य देखेर हामी अत्यन्त प्रसन्न छौँ। त्यसैले महाराज त्यो सुभद्रालाई तपाईँले जीवनभर राजा बनाइदिनु पर्यो, जीवनभर राज्य सुख दिनु पर्यो। उसले देवलोकका देवताहरूलाई पनि सुख प्रदान गरे महाराज, देवलोकका देवताहरूलाई पनि सुख प्रदान गरे भनेर चाहिँ देवताहरू एकमुष्ट एकै मुख भएर चाहिँ होइन इन्द्र महाराज कहाँ गएर प्रार्थना गर्न गए। असाध्यै दानी, असाध्यै त्यागी, असाध्यै होइन तपाईँको धर्म चेतना भएको त्यो राजा, कति श्रद्धा राखेर जनताहरूलाई दान गरे, कति श्रद्धा राखेर देवताहरूले अनुमोदन गरे, मनै प्रसन्न। उसलाई दिनु अगाडि पनि प्रसन्न, दिइरहेको बेलामा पनि प्रसन्न थियो, अहिले दिइसकेपछि पनि राजा अत्यन्त प्रसन्न छ। उसलाई थाहा छ दान भनेको सुखको बिउ हो भन्ने कुरा, दिने जनताहरूलाई मैत्री र करुणा राखेर रा त्यसले दान गरिरहेको छ महाराज होइन। श्रद्धा आस्था गौरवका साथ दान गरिरहेको छ, मैत्री करुणाले युक्त भएर दान गरिरहेको छ, निस्वार्थ भावले दान गरिरहेको छ महाराज। त्यसैले सुभद्रा महाराजलाई जीवनभर राज्य सुख भोग गर्ने अवसर दिनु पर्यो भनेर चाहिँ तपाईँको देवलोकमा देवताहरू गएर इन्द्र महाराजले प्रार्थना गर्न गएको होइन। त्यसरी इन्द्र महाराजले प्रार्थना गरे अनुसार इन्द्र महाराज पनि खुसी भए, ओहो मैले एक दिन र एक रातको लागि राज्य सुख भोग गर्ने अवसर दिएको थिएँ सुभद्रालाई। हो साँच्चै ऊ महाराज भएर उसले चाहिँ विशाल कर्म गर्यो, विशाल कर्म गर्यो, जुन कर्मको कारणले गर्दाखेरि, दान पुण्य गरेको कारणले गर्दाखेरि, त्यो दान पुण्य गर्दाखेरि पनि कर्म र कर्मको फलमा विश्वास गरेर दान गरे होइन,
दान गर्दै गर्दाखेरि तपाईँको श्रद्धा आस्था गौरव राखेर दिए, जो व्यक्तिले उसले दान गरे त्यो व्यक्तिप्रति मैत्री र करुणा राखेर दान गरे र मनमा अलिकति पनि मैल नराखिकन निस्वार्थ भावले दान गरे, हे देवताहरू हो, त्यो सुभद्रा महाराजको आफ्नै कर्मको कारणले गर्दाखेरि त्यो दान पुण्यको अनुभवले उसले जीवनभर राज्य सुख भोग गर्न पाउनेछ, चिन्ता नल्याऊ, तिमीहरूको प्रार्थना स्वीकार भयो भनेर इन्द्र महाराजले देवताहरूलाई पनि आश्वासन दिएर अन्तत इन्द्र महाराजले सुभद्रा महाराजलाई जिन्दगीभर राज्य सुख प्राप्त हुने भयो भनेर इन्द्र महाराज गएर तपाईँको सुभद्रा महाराजको प्रशंसा गरेर, कोही मान्छेहरू धन बढी भयो भने धनमा तीन नेत्र लगाएर मान्छेहरू त्यो धनमा चिप्लिएर आसक्त भएर धनमा सुख भोग गर्ने गर्छन्, तर हे सुभद्रा महाराज, तपाईँ चाहिँ धन भइकन पनि कुनै अभिमान आएन, कुनै लोभ आएन, कुनै आसक्त आएन, यो धनलाई कसरी पुण्यमा परिणत गरेर लानै सकिन्छ, यो जीवनको अन्तिम सहारा भरोसा भनेको पुण्यलाई जानेर तपाईँले पुण्य गर्नुभयो, एक दिन एक रातमा यो यामावती नगरमा जति पनि राजाहरू भए उनीहरूले आफ्नो जीवनभर गर्न नसकेको पुस्तौँ पुस्तो गर्नसम्म गर्न नसकेको पुण्य तपाईँले एक दिन एक रातमा गर्नुभयो, त्यसैले तपाईँलाई जीवनभर राज्य सुख प्राप्त होस् भनेर इन्द्र महाराजले तपाईँको चाहिँ सुभद्रा महाराजलाई आशीर्वाद पनि दिनुभयो। त्यही अनुसार सुभद्राले जीवनभर राज्य सुख पनि प्राप्त गरे। जीवनभर उसले राज्य सुख प्राप्त गर्दै गर्दाखेरि कहिले पनि एक दिन एक क्षण पनि दान पुण्य कार्यबाट आफू कहिले पनि एक पाइला पनि पछाडि हट्नु भएन, पछाडि हट्नु भएन, किन दानको फल उसले यहीँको यहीँ देखिसकेको व्यक्ति भएको कारणले आफूले देखिसकेपछि त्यो पक्का हुन्छ क्या उपासक उपासिकाहरू। तर त्यसको लागि तपाईँले चाहिँ अङ्ग प्रत्यङ्गहरू पुरा गरेर दान गर्न सक्नुभयो भने तपाईँले यहीँको यहीँ त्यो दानको प्रतिफल तपाईँले पाउनुहुन्छ, यहीँको यहीँ। त सुभद्राले जिन्दगीभर दान गरे, जिन्दगीभर दान गरे, होइन तपाईँको चाहिँ खाना नपाउनेहरूलाई अन्न पानी, लाउन नपाउनेलाई लुगा कपडा, होइन बस्न नपाउनेलाई चाहिँ आवास, पानी खानेहरूलाई कुवा, खोला तर्नुहरू पर्नलाई पुल, होइन बाटो घाटो सारक्का सारा बनाएर जिन्दगीभर पुण्यहरू यति उसले कमाएर गए, मिरी मिरी कुप्याउन भन्छ नि त, होइन परिपूर्ण परिपूर्ण हुने गरी अन्तस सारा दान पुण्यहरू गर्दै सुख अनुभूति गर्दै दान गरेछ, कति सुख हुन्छ तपाईँले, जुन तपाईँले चाहिँ दान गरेर प्राप्त हुने सुख, त्यही सम्पत्तिलाई तपाईँले अन्यत्र प्रयोग गरेर सुख पाउनुभयो भने त्यो खासैको सुख हुँदैन कि, तर तपाईँले जब दान गरेर तपाईँले सुखानुभूति हुन्छ नि त, त्यो सुख तपाईँको कहिले पनि हट्दैन कि, तपाईँ जहिले जहिले जब जब तपाईँले त्यो दान कर्महरू तपाईँ सम्झिनुहुन्छ तब तब तपाईँको मनमा कति आनन्द प्रति खुसी, आहा, त्यस्तो सुख प्राप्त हुन्छ दान पुण्यको। अन्तस सुभद्रा महाराजले जिन्दगीभर राज्य सुख भोग गरेर जिन्दगीभर दान गरेर परलोक गए, त्यही पुण्यको अनुभवले अन्तस टावटिङ्स देवलोकमा देवपुत्र भएर जन्म लिन पाए, देवपुत्र भएर जन्म लिन पाए भन्ने यो दानको कारणले गर्दाखेरि एउटा दाउरी, सुरुमा त उसले बुद्ध गुण धर्म गुण सङ्घ गुण स्मरण गरेका हुन्, त्यो अनुसार उसले एक दिन एक रात राज्य सुख प्राप्त गरे, त एक दिन एक रात राज्य सुख प्राप्त गरेको त्यो व्यक्तिले सही कर्म गर्यो भने जीवनभर पनि त्यो सुख भोग गर्न पाउने रहेछ, र यो संसारमा बसुन्जेल पनि जिन्दगीभर राज्य सुख भोग गर्दै सबैलाई सुख दिएर पुण्य कुशल कर्म गर्ने भएको हुनाले मरण पश्चात पनि देवलोक प्राप्त भयो, यानि कि स्वर्ग प्राप्त भयो,
सुगति प्राप्त भयो, त्यहाँ गइसकेपछि त अब सुखै सुख भइहाल्यो। त्यसैले हामीले यो जीवनमा आफूलाई प्राप्त भएको त्यो अवसर, दान गर्ने अवसर हुन्छ तपाईँकोमा, उपलक्ष्य आउँछ, अवसर आउँछ, श्रद्धा आउँछ, त्यो बेलामा तपाईँले कुशल पुण्यहरू भनेको सम्पादन गरिहाल्नुपर्छ। तपाईँको ठेगान छैन, तपाईँको एक दिन एक रात मात्रै पनि हुनसक्छ हाम्रो जिन्दगी, ठेगान छैन, एक दिन एक रातको मात्रै पनि हुनसक्छ श्रद्धा। त्यो अवसर भनेको त कहाँ एक दिन एक रातको पनि हुँदैन तपाईँको। त्यसैले एक दिन एक रात मात्रै सुख भोग गर्न पाउने अवसर पाएका सुभद्रा महाराजले सही मानेमा कुशल धर्म सम्पादन गरेर जीवनभर सुख शान्ति प्राप्त गरे, राज्य सुख भोग गरे, र जुन राज्य सुख भोग गर त्यो जुन सम्पत्ति छ भण्डारहरूको भोग गरेको त पहिलाकाहरूले चाहिँ तपाईँको जम्मा पारेर गएकाहरूले भोग गर्न पाएन, किन उनीहरूले पुण्य गरेनन्, त्यसरी भोग गर्न पाएन। तर त्यो सुभद्रा जसले एउटा जङ्गलमा गएर कठोर दुःख भोग गरेर पसिना काटेर खानुपर्ने बुद्ध धर्मसङ्घको गुण स्मरण गर्दै एक दिन एक रात उसले चाहिँ राज्य सुख प्राप्त गर्दै गर्दाखेरि उसले त्यो दिनलाई त्यो रातलाई अवसरको रूपमा लिएर पुण्य धर्म विशाल रूपमा सम्पादन गरिसकेपछि अन्तत जीवनभर त्यही दान पुण्यको अनुभवले राज्य सुख पनि प्राप्त गरे र मरे पश्चात पनि देव सुख प्राप्त गरे, दिव्य सुख प्राप्त गरेर गए। यसको माने के हो त, दानको आनिसंश यहीँको यहीँ प्राप्त हुन्छ, मरेर गइसकेपछि पनि त्यहाँ पनि पाइन्छ। त्यसैले दानले यहाँ पनि सुख पाइन्छ, त्यहाँ पनि सुख पाइन्छ, यहाँ पनि खुसी पाइन्छ, त्यहाँ पनि खुसी पाइन्छ। त्यसैले अलिकति भए पनि यो अवसर आएको बेलामा दिइहाल्नुपर्छ। आज तपाईँको पञ्चदानको दिन छ, यो हाम्रो लागि त एउटा अवसर जस्तो हो नि त। अरू अरू बेलामा दानसान गर्ने तपाईँको मन नगए पनि ए आज पञ्चदान है, यो दुईटा औँलालाई यसरी टिपेर दुईटा चामलका गेडाहरू त दान गर्न सक्ला नि, तिनवटा औँलालाई तिनवटा दान, पाँचवटा पाँचवटा दान गर्न सक्ला नि, यो हातलाई मुठी पारेर एक मुठी त दान गर्न सक्ला नि। त्यति दान गरे त तपाईँको पेट खाली भयो, दुःख भयो, मैले खाने भएन, म त भिखारी भएँ भन्ने हुँदैन होला नि सायद। त्यसैले दुईवटा औँलालाई दिने कि तिनवटा औँलालाई, चारवटा औँलालाई, पाँचवटा औँलालाई एक मुठी दिने कि फेरि फेरि दिने कि, दिनुहोस्। तर अलिकति दिँदै गर्दाखेरि तपाईँले त्यहाँ कुशल चेतना राखेर दिनुहोस्, श्रद्धा आस्था गौरव राखेर दिनुहोस्, होइन, लिइरहेको व्यक्तिप्रति मैत्री र करुणा चित्त राखेर दिनुहोस्, मनमा सफा शुद्ध निस्वार्थ भावले दिनुहोस्, खुसी भएर दिनुहोस्, खुसी भएर दिइरहनुहोस्। खुसी हुनुहोस्, दिइसकेपछि पनि तपाईँलाई त्यो दानको आनिसंश तपाईँको जीवनको लागि सुखकर नै हुन्छ भन्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। र अन्तत हाम्रा आजको केही उपासक उपासिकाहरूको चाहिँ यो श्रद्धा दानलाई अनुमोदन गर्न पनि बाँकी छ है। र आज हाम्रो चाहिँ यो प्रभा कंसाकार हाम्रा उपासिका हुनुहुन्छ, उहाँ उपासिकाले पनि आज पञ्चदानको उपलक्ष्यमा भनेर भनिदिएको लागि भोजन दान भनेर उहाँले चाहिँ सम्झिनु भएको थियो। उहाँले रु 1000 पनि भोजन दानको लागि श्रद्धा दान पठाउनु भएको छ। उहाँ हाम्रो प्रभा कंसाकार उपासिकालाई आज पञ्चदानको उपलक्ष्यमा जुन दान प्रदान गर्नुभयो त्यो दानको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्राप्त होस् र जीवनमा मार्गफल निर्वाण धर्म प्राप्त गरेर जानको निमित्त पनि यो पुण्य हेतु होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी हाम्रो चाहिँ मेरिना वैद्य उपासिका हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो त्रिवेदी विपसना ध्यान केन्द्रको मासिक सदस्यता स्वरूप उहाँले चाहिँ श्रद्धा दानहरू व्यक्त गरेर पठाउनु भएको छ। मेरिना वैद्य सीता पाइला रु 1000 यो भाद्र महिनाको हुनुपर्छ। क्षितिज वैद्य सीता पाइला, रजनी सिकमी पाटन, सबिना शिखराकार टेबा भनेर उहाँहरूले चाहिँ यो भाद्र महिनाको चाहिँ यो मासिक धर्मदान स्वरूप चाहिँ यो 1000 रु 4000 श्रद्धा दान पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ।
त्रिवेदी विवसना ध्यान केन्द्र निर्वाण कार्यमा हाटे मालो गर्दै पुण्य सञ्चित गरिरहनु भएको छ र आज पञ्चदान पनि परेको हुनाले ठ्याक्कै यो त्रिवेदी विवसना ध्यान केन्द्रको लागि दान प्रदान भयो। त्यसको लागि पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना अर्का उपासक हुनुहुन्छ, अति नै श्रद्धावान उपासक हाम्रो चाहिँ शाक्य रत्न न्यू रोडबाट। उहाँले पनि यो आज पञ्चदान है, उहाँहरूको अब काठमाडौँमा पञ्चदान पनि परेको हुनाले चाहिँ उहाँले जहिले पनि सम्झिनुहुन्छ यो पञ्चदानको सम्बन्धमा, उहाँले चाहिँ दान प्रदान गरेर खानुपर्छ भन्ने उहाँको श्रद्धा होला नि पक्कै पनि। त्यसैले आजको दिनलाई सम्झेर उहाँले चाहिँ लेख्नुहुन्छ, उहाँले धेरै कुराहरू लेख्नुहुन्छ, भन्दैले बोल्नु पर्दैन, उहाँले थुप्रै लेख्नुहुन्छ, उहाँको पढाइ मात्रै पुग्छ। उहाँ लेख्नुहुन्छ, नमोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स श्रद्धे विमलो भन्तेलाई सादर वन्दना। श्रद्धे भन्ते 2081 साल भाद्र 15 गते शनिबार त्रयोदशी तिथि जुग चरेका दिन बौद्ध धर्मावलम्बीहरूको महान पर्व पञ्चदानको पावन अवसरमा हाम्रो परिवारको तर्फबाट श्रद्धे भन्तेलाई भोजन अर्पण गर्ने, श्रद्धा दान दिने तथा सत्व प्राणीहरूको कल्याण कामना हेतु परित्राण पात्र पुण्यानुमोदन गर्ने सदिच्छा भएकोले कुशल कर्म कार्य सम्पादन गरिदिनु हुनको लागि हृदय सादर अनुरोध गर्दछौँ। साधु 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 भवतु सब मङ्गलं। शाक्य रत्न तथा सम्पूर्ण शाक्य परिवार पाको न्यू रोड भनेर उहाँले चाहिँ बडा मजाले लेख्नुहुन्छ यो। अनि उहाँले चाहिँ श्रद्धा दान स्वरूप आज पञ्चदानको उपलक्ष्यमा उहाँहरूको शाक्य परिवारहरूबाट ₹5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दानको अनुभवले शाक्य रत्न उपासक लगायत तपाईँको सूचना भाउजूदेखि लगाएर सम्पूर्ण शाक्य परिवारहरूलाई जसरी यो सुदत्ता महाराजले होइन जीवनभर सुख शान्तिपूर्वक जीवनयापन गरे र अरूलाई पनि जीवनभर सुख शान्ति दिए र मरण पश्चात पनि सुख शान्ति प्राप्त हुने स्थानमा जन्म लिन पाए, यस्तै सुख शान्ति अझ हामीले त निर्वाण सुखसम्म पनि प्राप्त गराउन सकोस्, परम सुख शान्ति निर्वाण पनि प्राप्त गर्न सकोस् भनेर यो दान पुण्यको अनुभवले रत्न शाक्य र उहाँको परिवारहरूलाई पनि सुआशिष व्यक्त गर्न चाहे है। यसरी चाहिँ उपासक उपासिका र केही उपासक उपासिकाहरूले श्रद्धादान व्यक्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। र अरू चाहिँ यहाँ चाहिँ बाँकी छ कि छैन, के छुटपुट भइदिएको भए भन्दैलाई भन्नु होला है त। यहाँ चाहिँ त्यसपछि हाम्रो यो चाहिँ कहिलेको हो, पञ्चदानको दिन अमेरिका म्या सावित्री या छ पिण्ड भोजन दान यागो याकेगो इच्छा याना नप झिन निमसिया याना भोजन या लागि भनेर चाहिँ हाम्रो चाहिँ यो लीलाबहादुर साई उपासक किर्तिपुरबाट, उहाँको छोरी अमेरिकामा हुनुहुन्छ सावित्री है। त्यसपछि हाम्रो लीलाबहादुर र उहाँको जान परिवारबाट पनि आज पञ्चदानको उपलक्ष्यमा भनेर चाहिँ उहाँहरूको तर्फबाट यो चाहिँ भोजन दान साथसाथै श्रद्धा दान स्वरूप उहाँहरूले ₹25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। सावित्री साई हाल अमेरिका र लीलाबहादुर साई किर्तिपुर पाँगाबाट भन्नुभएको छ। उहाँहरूको यो पुण्यको अनुभवले अमेरिकामा बस्नुहुने हाम्रो लीलाबहादुर साई उपासकको छोरी सावित्री साई र लीलाबहादुर लगायत सम्पूर्ण परिवार उपासकहरूलाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि सुख शान्ति छाओस् र उहाँहरूले पनि अरूको लागि सुख शान्ति प्रदान गर्न सकोस् र जीवन पश्चात पनि सुगति र निर्वाण सुख प्राप्त गर्न सकोस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहे है। अनि त्यही केही छुटिएको छुटपुट छ कि भनेर हेर्दैछु त म। ल आजलाई चाहिँ यति नै गराउनु पर्ला, केही छुटपुट भयो त छैन होला आज त। ल त उपासको भाषा आजको लागि 9:30 पनि भयो, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। सबैलाई धेरै धेरै साधुवाद छ आजको पञ्चदानको यो महान पर्वमा। सबैलाई चाहिँ मनमा कुशल चेतना अभिवृद्धि गरेर र दान धर्म सम्पादन गरे जीवनमा सुख र शान्तिको बीजारोपण गर्न सकोस् भन्ने आशीर्वाद गर्दै पुण्यारोपण चाहे
यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाष्टी भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादव पनि विभंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता आउनुहोस् सकल प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कामना गरी पुण्यान्म गरौँ भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो, एतावता च मेहि संवतं पुण्यसंपदं सभ्य देवान् मोदन्तु सब संपत्ति सिद्धिया, एतावता च मेहि संवतं पुण्य संपदं सभ्य सत्तान् मोदन्तु सब संपत्ति सिद्धिया, एतावता च मेहि संवतं पुण्य संपदं सभ्य भूतान् मोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सप मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद।